तारावीर हत्या प्रकरणको सिको गर्दै धरानमा पनि प्रेमीले गरे प्रेमिकाको हत्या। हर्कको सहर धरानमा दुखद घटना घटेको छ, जुन केही समय अघि काठमाडौँको तारावीरमा घटेको घटनासँग मिल्दोजुल्दो छ। तारावीर हत्या प्रकरणको सिको गर्दै धरानमा धोका दिएको भन्दै प्रेमीले नै प्रेमिकाको हत्या गरेका हुन्, जसको पूरा कथा यस्तो छ। 19 वर्षका बाबुराम भुजेल 21 वर्षीय सुमना श्रेष्ठसँगको प्रेममा थिए। शरीर परिपक्व भए पनि दुवैको मस्तिष्क आलो काँचो नै थियो। उनीहरू प्रेमभन्दा एक खालको आकर्षणमा थिए। बाबुराम कामको सिलसिलामा धरान छाडेर धनकुटा पुगे। उनीहरू बीचको भौतिक दूरी बढ्यो। सुमना 12 कक्षामा पढ्दै थिइन्। पढाइसँगै काम पनि गर्न थालिन्। काम र पढाइको व्यस्तता बढ्दा बाबुरामलाई पहिले जस्तो समय दिन सकेनन्। काम गर्ने ठाउँमा उनको प्रदीपसँग भेट भएको भन्ने हल्ला चल्यो। यता बाबुराम सुमनाले समय नदिएको भन्दै रिसाउन थाल्छन्। यसले झगडाको रूप लिन्छ। बिस्तारै उनीहरूको सम्बन्ध चेसिन्छ। बाबुराम सुमनामाथि शङ्का गर्न थाल्छन्। उनीहरूको वैमनस्यता बढ्दै जान्छ। धनकुटाबाट बाबुराम एकाएक धरान झर्छन्, खुकुरी किन्छन् अनि भित्रभित्रै हत्याको योजना बनाउँछन्। एक दिन साँझ सुमनालाई भेट्न बोलाउँछन्। साथी भेट्न भन्दै उनी घरबाट निस्किन्छन्। भेटघाट र गफगाफपछि स्कुटर सिकाउने भन्दै बाबुरामले सुमनालाई एकान्ततिर लैजान्छन्, बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठानको पछाडिको सानो जङ्गलमा। त्यहाँ पुगेपछि उनले विवादको विषय निकाल्छन्। मोबाइल र फेसबुक खान तलासी गर्छन्। उनीहरूको विवाद चर्किन्छ। त्यसपछि बाबुरामले पूर्व योजना अनुसार नै प्रेम गर्छु भनेकी सुमनाको गाँठी रेटेर जीवनलीला समाप्त पारिदिन्छन्। अघिसम्म बोल्दै गरेकी सुमना हलचल गर्दिनन्। उनको शवलाई खोल्सामा फालेर बाबुराम राति 9 बजे धनकुटा जान्छन्। त्यसबीचमा उनले सुमनाको मेसेन्जरबाट उनको दिदीलाई साथीकैमा बस्छु भनेर मेसेज पनि पठाइदिन्छन्, जुन बुढानीला कण्ठको तारावीर प्रकरणसँग मिल्दोजुल्दो खालको छ। यसले गर्दा उनको परिवार ढुक्कले बस्छन्। भोलिपल्टसम्म परिवार ढुक्कले नै बसिरहेको हुन्छ। भोलिपल्ट दिउँसो बाख्रा चराउन गएका व्यक्तिले सुमनाको शव देख्छन्। हल्लाखल्लापछि त्यो शव सुमनाको भन्ने पहिचान हुन्छ। यो खबरले सुमनाको परिवारलाई मात्र होइन सिङ्गो धरानलाई नै स्तब्ध बनाउँछ। त्यसपछि प्रहरीले अनुसन्धान अघि बढाउँछ अनि पक्राउ पर्छन् धनकुटाबाट बाबुराम भुजेल।